नमस्कार। कार्यक्रम अभियान हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक जनार्दन पाठक। यो कार्यक्रममा हामीले स्थानीय सरकारले गरेका विभिन्न गतिविधि समेट्दै आइरहेका छौँ। आज पनि हामीले यस्तै गतिविधि लिएर आएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। संघीय राजधानी काठमाडौँसँगै जोडिएको ललितपुर जिल्लामा रहेको महाङ्काल गाउँपालिका भौगोलिक हिसाबले निकै विकट छ। पूर्वाधार विकासका हिसाबले समेत निकै पछाडि रहेको यो गाउँपालिकामा जनप्रतिनिधिको आगमनपछि भने परिवर्तनका श्रृङ्खला सुरु भएको छ। आजको कार्यक्रममा हामीले महाङ्काल गाउँपालिकामा भएका विभिन्न गतिविधि लिएर आएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। बागमती प्रदेश अन्तर्गत ललितपुर जिल्लामा रहेको महाङ्काल गाउँपालिका साबिकका बुखेल, मानीखेल, गोटीखेल, कालेश्वर, चन्दनपुर र ठुला दोर्लुङ गाविस समेटेर गठन गरिएको हो। कुल 82.44 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो गाउँपालिका भूगोलका हिसाबले निकै विकट छ। यो गाउँपालिकालाई 6वटा वडाहरूमा प्रशासनिक विभाजन गरिएको छ। गाउँपालिकाको उत्तरमा कोन्जोसोम गाउँपालिका, पश्चिममा कोन्जोसोम र बागमती गाउँपालिका, दक्षिणमा बागमती गाउँपालिका र मकवानपुर जिल्ला तथा पूर्वमा काभ्रेपलाञ्चोक जिल्ला रहेका छन्। गाउँपालिका गठन भएर नयाँ जनप्रतिनिधि चुनिएर आएको करिब 3 वर्ष पुरा भएको छ। यो अवधिमा आइपुग्दा सीमित आर्थिक स्रोतका बावजुद गाउँपालिकाभित्र पूर्वाधार विकासको क्षेत्रमा धेरै कामहरू भएका छन्। खास गरी ग्रामीण बस्तीहरूलाई जोड्ने सडक पूर्वाधारको निर्माणले गति लिएको छ। यस्ता सडकमा सवारी साधन सञ्चालन हुन थालेका छन्, जसले गर्दा ग्रामीण क्षेत्रमा सामान ल्याउन लैजान निकै सहज भएको छ। यस्ता सडकलाई 12 महिना सञ्चालन गर्न सकिने गरी स्तरोन्नतिका लागि तयारी भइरहेको छ। सडक, बिजुली र पानी जस्ता विकासका पूर्वाधारलाई प्राथमिकतामा राखेर गाउँपालिकाले आफ्ना गतिविधि सञ्चालन गर्ने गरेको छ। ललितपुर जिल्ला जसलाई सुगम जिल्लाभित्र पर्दछौँ र त्यो सुगम जिल्लाभित्रमा पनि हामी उपत्यकाभन्दा बाहिर छ। हामीले यसरी पनि आकलन गर्न सक्छौँ कि उपत्यकाका 3टा जिल्लामा गाउँपालिका रहेको जिल्ला ललितपुर जिल्ला मात्रै हो। त्यसमा 3वटा गाउँपालिका रहेका छन्, एउटा महानगरपालिका, 2टा नगरपालिका। जनसङ्ख्याको आधारमा हामी कम भए तापनि भूगोलको हिसाबमा चाहिँ दक्षिण ललितपुर जहाँ 3वटा गाउँपालिका छन् त्यो ललितपुर जिल्लाको 2/3 भूगोल पर्छ र हामी असाध्यै पहाडी भूभागमा भएको हुनाले र हामीले कहाँ कतै भन्ने पनि गरेका छौँ यो चाहिँ ललितपुर जिल्लाको कडाली क्षेत्र हो भनेर पनि यसलाई भनिने गरिन्छ दक्षिण ललितपुरलाई। र हामी भौगोलिक विकटता, आर्थिक विकटता र अरू धेरै विकटताको बिचमा गुज्रिएको यो गाउँपालिका हो। र यसमा हामीले के लाग्यो भने जनतालाई समृद्धितर्फ उन्मुख गर्नको निमित्त उहाँहरूको उत्पादनलाई चाहिँ बढाउनु पर्यो। उत्पादन बढाउनको निमित्त मलाई चाहिँ के आवश्यकता लाग्यो भने 3टा कुरा चाहिँ अत्यन्त आवश्यकता रहेछ। एउटा सडक, अर्को पानी र अर्को बिजुली। यो 3टा कुरालाई सँगसँगै हामीले चाहिँ जनताको घर दैलोमा पुर्याउन सकेन भने जनताको आर्थिक समृद्धिको कुरो चाहिँ त्यो नारामा मात्रै सीमित हुने रहेछ। त्यसरी यो 3टा कुरालाई हामीले बढी फोकस गऱ्यौँ र हामीले निर्वाचनमा उठिरहँदाखेरि पनि जनतामा निर्वाचनको निमित्त भोट माग्न जाने अवस्थामा पनि हामीले यो के वाचा गरेका थियौँ भने एक घर एक धारा, एक टोल एक बाटोको अवधारणालाई हामीले ल्याएका थियौँ र हामीले सडकलाई एक टोल एक बाटोको अवधारणा अनुसार हामी अहिले लगभग 90% चाहिँ हामीले भत्काउने काम, ट्र्याक खोल्ने काम र गाडी पुर्याउने काम चाहिँ हामीले गरेका छौँ। अबको दिन भनेको यसलाई चाहिँ स्तर उन्नति गर्ने र दिगो सडकको रूपमा विकास गर्ने भनेर हामीले यसलाई चाहिँ अवधारणा बनाएर लागेका छौँ। महाङ्काल राजधानी काठमाडौँसँगै सिमाना जोडिएको जिल्लाको गाउँपालिका हो। यहाँ आधारभूतदेखि माध्यमिक शिक्षासम्म प्रदान गर्ने शैक्षिक संस्थाहरू सञ्चालनमा छन्। गाउँपालिकाभित्र सामुदायिक र संस्थागत गरी 3वटा उच्च माध्यमिक विद्यालय,
4वटा माध्यमिक विद्यालय, 5वटा निम्न माध्यमिक विद्यालय र 17वटा प्राथमिक विद्यालय गरी 29वटा शैक्षिक संस्थाहरू सञ्चालनमा छन्। यहाँका विद्यालयमा अध्ययनका लागि स्थानीय बालबालिकाका अलावा छिमेकी गाउँपालिकाबाट समेत बालबालिकाहरू आउने गरेका छन्। शिक्षा क्षेत्रको विकासका लागि गाउँपालिकाले पूर्वाधार विकासदेखि शिक्षकलाई तालिम र गुणस्तरीय शिक्षाका लागि आवश्यक फर्निचर र अन्य विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको छ। यो सँगै गाउँपालिकाले प्राविधिक शिक्षाको सुरुवात समेत गरेको छ। सबै विद्यालयहरूमा चाहिँ 3टा कुरालाई फोकस गर्यौँ। एउटा आइसिटी बेसमा पढाइ हुनुपर्छ भनेर हामीले आइसिटीको निमित्त चाहिने निमावी र मावि 8सम्म चलेका विद्यालय र 10 र 12 चलेका विद्यालयहरूमा चाहिँ हामीले आइसिटीको बेस ल्याब तयार गऱ्यौँ। त्यसमा लाइब्रेरीको ल्याब तयार गरेका छौँ, साइन्सको ल्याब तयार गरेका छौँ, त्यो पूर्ण रूपमा तयार गरेका छौँ। र भूकम्प पछाडि सबै विद्यालयहरू ध्वस्त थियो, सबै भत्किएका थिए, सबै चौरमा थिए र लगभग हामीले त्यसलाई कम्प्लिट गऱ्यौँ। भवनको पूर्वाधारको निमित्त हामीलाई कुनै खाँचो छैन र सबै त्यहाँ चाहिने फर्निचरहरू, अफिसियली फर्निचरहरू हामीले सबै व्यवस्थापन गरेका छौँ र यसलाई अलिकति गुणात्मक रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले बेला बेलामा शिक्षकहरूलाई ट्रेनिङको पनि हामीले व्यवस्था गरेका छौँ। अहिले पनि एउटा केही स्कुलहरूमा चाहिँ यो आइसिटी बेसमा विद्यालयहरूलाई सञ्चालन गर्नुपर्छ भनेर हामीले पुरै टिचरहरूलाई यो कोभिडको अवस्थामा यो अलि सुरक्षित गर्दै हामीले चाहिँ पुरै शिक्षकहरूलाई टिमलाई नै त्यो ट्रेनिङको व्यवस्था गरेर अहिले पनि ट्रेनिङहरू सञ्चालन भइरहेको छ। र अर्को थप हामीलाई अब अहिले देशभरि उठिरहेको कुरो यो प्राविधिक शिक्षा सञ्चालन गर्नुपर्छ भनेर जुन कुरो उठिराखेका छन्, हामीले बागभैरव मावि वडा नम्बर 4मा पर्छ, त्यहाँ चाहिँ यसपालि सिभिल इन्जिनियरिङ सेक्टरको हामीले प्राविधिक शिक्षा पनि सञ्चालन गरेका छौँ र अरू केही विद्यालयहरूमा कृषि भेटनरी र अरू केही थप विषयहरूको पनि अगाडि बढाउनुपर्छ भनेर हामी त्यो तयारीमा लागेका छौँ। महाकाल गाउँपालिकाका केही सुगम क्षेत्रहरूमा व्यापार व्यवसाय सञ्चालन भए पनि यहाँका अधिकांश समुदायको जीविकोपार्जनको मुख्य पेसा नै कृषि हो। यहाँका कतिपय समुदायहरू पशुपालनमा लागेका छन्। कतिपय स्थानीयले दुधबाट खुवा बनाएर आम्दानी लिने गरेका छन् भने कतिपयले उत्पादित दुध ललितपुर र काठमाडौँसम्म लगेर बिक्री गर्ने गरेका छन्। दुध बिक्रीबाट स्थानीय समुदायले राम्रो आम्दानी गरिरहेका छन्। अहिले चाहिँ मेरो 10-12वटा गाई छन् दुध दिने। त्यसमा दुध भएको चाहिँ 10वटा छन्। त्यसको अहिले 85 लिटर दुध हुन्छ दिनको, बिहान बेलुका गरेर। ठिकै छ। महिनाको चाहिँ मेरो 1 लाख सानसुनको दुध हुन्छ। खर्च कटाएर 60-65 हजार रुपियाँमा मेरो महिनाको मासिक बचत हुन्छ। गाई भैँसी लगायतका पशुपालन गरेर दुध बिक्री गर्ने कृषकहरूलाई सघाउन गाउँपालिकाले हरेक वडामा चिस्यान केन्द्र स्थापनाको काम गरेको छ। परम्परागत प्रणालीको कृषि व्यवसायको विकल्प खोजिरहेका कतिपय स्थानीय समुदाय आम्दानीका लागि वैदेशिक रोजगारी र सहरी क्षेत्रमा समेत जाने गरेका छन्। बजार नजिकै रहेको र सडक यातायातको पहुँच पुगेपछि गाउँका धेरै मानिसहरू तरकारी खेतीमा समेत लागेका छन्। गाउँपालिकाले तरकारी सङ्कलन केन्द्र समेत स्थापना गरेको छ। यी सङ्कलन केन्द्रमा कृषकले तरकारी सङ्कलन गरी बिक्रीका लागि पठाउने गरेका छन्। यसले यहाँका विपन्न समुदायको आर्थिक अवस्थामा निकै राम्रो सुधार भएको छ। केही कृषकहरूले कफी र चिया जस्ता नगदी बाली समेत लगाएका छन्। महाकाल गाउँपालिकाबाट 25,000 लिटरभन्दा माथि दुध काठमाडौँ जान्छ र यहाँको मुख्य स्रोत नै दुध हो। त्यसकारण दुध फेरि यस्तो कफला चिज हो, 1 घन्टा ढिला भयो भने त्यो दुध सबै फाल्नुपर्ने हुन्छ। त्यसो भएर हामीले के व्यवस्थापनमा सुरुवात गऱ्यौँ भने प्रत्येक वडामा चिस्यान केन्द्र राख्ने र हामी यो वर्ष सबै वडामा चिस्यान केन्द्र कम्प्लिट गर्छौँ। हाम्रा 2टा वडा मात्रै बाँकी छ। हामीले गएको वर्ष पनि 2 ठाउँमा चिस्यान केन्द्र स्थापना गऱ्यौँ र
अब 2टा चिसान केन्द्र बनायो भने सबै वडामा चिसान केन्द्र कम्प्लिट हुन्छ, पुरा हुन्छ र त्यहाँ दुध चिस्यान गरेर हामी दुधलाई चाहिँ काठमाडौँ लाने र बजारमा कृषिपालक पशुपालन किसानहरूको निमित्त हामीले यो बजारी व्यवस्थापनको निमित्त त्यो चिसान केन्द्रको जरुरी थियो, त्यो कम्प्लिट गर्छु यसपालि। र अर्को कुरो भनेको तरकारी, दुध पछाडि अर्को तरकारी हो र त्यो तरकारी सङ्कलन गर्नको निमित्त हामीले 4वटा सङ्कलन केन्द्र निर्माण गरेका छौँ र हाम्रो अवधारणा हामीलाई कृषि मन्त्रालयले सपोर्ट गरेको छ। किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले एउटा सहकारी यो सङ्घीय सरकारको CMDP कार्यक्रम अन्तर्गत सहकारीबाट चाहिँ हाम्रो यहाँ किसान दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गर्नुभएका हाम्रो सामग्रीहरूलाई ढुवानी गर्ने र एउटा सहकारी अभियान चलाएर चाहिँ हाम्रो यो तरकारी तथा यो फलफुल सबै व्यवस्थापन गर्ने भनेर हामी त्यो उद्देश्यतिर हामी लागिरहेका छौँ। र अर्को कुरा एक वडा एक उत्पादनमा पनि हामी विशेष जोड दिनुपर्छ ताकि महाकाल गाउँपालिकाको पहिचान यो हो भन्ने तरिकाले हामी अगाडि बढेर काम गर्नुपर्छ भन्ने उद्देश्य हामीले राखेका छौँ। कृषि र पशु यहाँको भूगोलले पनि प्रशस्त सम्भावना भएको क्षेत्र छ। यहाँ तरकारीको पकेट क्षेत्र र पशुपालन व्यवसाय को लागि भूगोल र हावापानी वातावरणले मुख्य भूमिका खेलेको छ। किसानहरूले उत्पादन गरेको तरकारी हाम्रो बल्खु कालीमाटीमा लगेर बेच्ने गरेर यहाँको किसानहरूको आर्थिक वृद्धि भएको अवस्था छ। जग्गा कम भए पनि त्यसमा उनीहरूले तरकारी खेती र अन्नबाली कम मात्र हुन्छ र यहाँको वार्ड नम्बर 6 ठुला दुर्लुङमा कफी र वार्ड नम्बर 4, 5, 3 मा चिया को खेती चाहिँ गरेको पाइन्छ। राजधानी नजिकै रहेर पनि स्वास्थ्योपचारका हिसाबले यो गाउँपालिका केही पछाडि छ। गाउँपालिकाभित्र 6वटा स्वास्थ्य चौकी रहेका छन्, तर पूर्वाधारको अभावका कारण स्थानीय समुदायलाई उचित स्वास्थ्य सेवा उपलब्ध हुन सकिरहेको थिएन। यही कुरालाई मध्यनजर गर्दै गाउँपालिकाले ती स्वास्थ्य चौकीका लागि आवश्यक पूर्वाधार विकासका लागि जोड दिएको छ। अहिले स्वास्थ्य चौकीको सुविधा सम्पन्न भवन निर्माण भइरहेको छ। यी स्वास्थ्य चौकीबाट गाउँपालिकाभित्र अत्यावश्यक स्वास्थ्य सेवा उपलब्ध छन्। यसका साथै गाउँपालिकाले 15 शय्याको अस्पताल निर्माणको तयारी समेत गरेको छ। वर्तमान समयमा कोरोना संक्रमणको अवस्थामा पनि यिनै स्वास्थ्य चौकी मार्फत विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। हामीसँग 6वटा स्वास्थ्य चौकीहरू छन् र स्वास्थ्य चौकीहरू अत्यन्त एउटा सानो छाप्रोमा होइन, एकदम कच्ची घरमा र एकदम साँगुरो ढङ्गले चलेको अवस्था थियो र स्वास्थ्य चौकी बनाउनु निमित्त उहाँहरूसँग आफ्नै जमिन थिएन र अहिले नेपाल सरकारको अवधारणा अनुसार लालपुर त नभएकोमा फेरि बजेट हाल्दैन, भवन बन्दैनन्। त्यसो भएर हामीले स्वास्थ्य चौकीलाई सबभन्दा पहिला जमिन खरिद गऱ्यौँ र स्वास्थ्य चौकी बनाउन सुरुवात गऱ्यौँ र 3टा स्वास्थ्य चौकीको भवन पूर्ण रूपमा बनिसकेको छ। क्वार्टर सहितको स्वास्थ्य चौकी बनेको छ। 2टा स्वास्थ्य चौकी अहिले एकदम निरन्तर काम भइरहेको छ र एउटा स्वास्थ्य चौकीको चाहिँ टेन्डर प्रक्रियामा छ र यति कामको सक्दाखेरि हामीले चाहिँ कमसेकम स्वास्थ्यको भवन पूर्ण रूपमा सम्पन्न गर्छौँ। यो आर्थिक वर्षमा भवन पूर्ण रूपमा सम्पन्न हुन्छ। अर्को कुरो भनेको हामीले त्यो स्वास्थ्य चौकीबाट दिनुपर्ने सेवा सुविधा भनेको औषधि निःशुल्क, नेपाल सरकारले तोकेका निःशुल्क औषधिहरूको हामीले परिपूर्ति गरेका छौँ, अभाव बनाएका छैनौँ। अहिले हामी 15 शय्याको हस्पिटल, 15 बेडको हस्पिटल सञ्चालन गर्दैछौँ। हामी त्यसको प्रक्रियामा छौँ। हामीसँग त्यसको बजेटिङ भइसकेको छ र हामी हस्पिटल सञ्चालन गर्नको निमित्त हामीसँग भवन छ, केही सामग्रीहरू पनि छन् र अहिले हामी थप सामग्री, हस्पिटललाई चाहिने थल सामग्री, फार्मेसी राख्ने ठाउँको बनाउने कुरादेखि र केही क्वार्टरको पनि हामीसँग क्वार्टर पनि छ न त, त्यसले अलि अपुग हुन्छ कि भनेर क्वार्टरको पनि म्यानेज गर्ने र
हामी लगभग अब 1.5-2 महिनामा चाहिँ अब हामी हस्पिटल सुरु गर्ने भनेर हामी लागेका छौँ र अर्को हामीले कोभिड हस्पिटल भनेर अस्थायी हस्पिटल सञ्चालन प्रक्रिया पनि हाम्रो अगाडि बढिरहेको छ। गाउँपालिकामा अहिले न्यायिक समिति समेत गठन गरिएको छ। गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा रहेको यो समितिले गाउँघरमा हुने सानातिना झैझगडा र देवानी प्रकृतिका मुद्दा मामिलामा मध्यस्थताको काम गर्ने गरेको छ। खास गरी न्यायिक समितिलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 46 देखि 53 सम्म चाहिँ हामीलाई न्यायिक समितिलाई अधिकार भनेर तोकिदिएको अवस्था छ र त्यो भित्र रहेर हामीले पहिला निवेदन आउँदा हाम्रो अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन भनेर हामीले हेर्ने गरेका छौँ। त्यसपछि अधिकार क्षेत्रभित्र पर्ने अधिकारहरू हामीले कुनै मिलापत्र अनुसार र कुनै चाहिँ हामीले निरूपण गरेका छौँ र न्यायिक समितिलाई स्थानीय सरकार सञ्चालन ऐनमा र न्यायिक समितिले दिएको अधिकार पनि विवाद निरूपण र मेलमिलाप हो र त्यो मिलापत्र गर्दाखेरि हामीले चाहिँ एउटा गाउँपालिकाले न्यायिक समितिको काम विवाद निरूपण तथा मिलापत्र निर्देशिका बनाएर हामीले लागू गरेका छौँ र त्यो भित्र रहेर हामीले काम गर्ने गरेका छौँ र हामीका प्राय जसो देवानी प्रकृतिका मुद्दाहरू आउने गर्छ। यो गाउँपालिकाका अधिकांश घरमा विद्युतीकरण भएको छ। यद्यपि विकट क्षेत्रका केही घरधुरीमा भने विद्युतीकरण हुन बाँकी छ। विद्युतीकरणको पहुँचबाट बाहिर रहेका समुदायलाई निकट भविष्यमै उज्यालो पुर्याउने लक्ष्य राखिएको छ। भौगोलिक रूपमा विकट यो गाउँपालिकामा विगतमा खानेपानीको निकै समस्या थियो। त्यसैले गाउँपालिकाले एक घर एक धारा भन्ने अभियान नै सञ्चालन गरेको छ, जस अन्तर्गत अहिले गाउँपालिकाका अधिकांश घरधुरीमा मिटर जडित खानेपानीको धारा जडान भएको छ। बाँकी रहेका केही घरधुरीमा खानेपानी जडानका लागि गाउँपालिकाले खानेपानी सम्बन्धी 5 देखि 6 वटा योजना सञ्चालन गरिरहेको छ। यो वर्ष एक घर एक धारा अभियानलाई सम्पन्न गर्ने तयारीका साथ काम भइरहेको बताइएको छ। 2305 घर मध्ये हामीले 1800 घरमा चाहिँ एक घर एक धारा मिटर सेट जडान गर्यौँ र अरू 200 भन्दा माथि घरमा चाहिँ हामीले मिटर जडान गरेका छैनौँ। धारा बनाउन बाँकी छ। अरू खानेपानीको पूर्वाधारलाई कम्प्लिट गरेका छौँ र अहिले हामीसँग 5-6 योजना चाहिँ सञ्चालन गरिराखेका छौँ। तपाईँले देख्नुभयो हामीसँग केही पाइपहरू पनि हामीसँग स्टक छ र हामीलाई बाढी पहिरोले पनि केही समस्या पारेको थियो र हामीले मलाई लाग्छ यो वर्ष हामी एक घर एक धाराको अवधारणा कम्प्लिट गर्छौँ खानेपानीमा। त्यसै गरी मैले अर्को कुरो पनि थपेँ यहाँ बिजुलीको कुरो। हामी निर्वाचित हुँदाखेरि लगभग 60% जनताले मात्रै बिजुली बालेका थिए र नेपाल सरकारको एउटा कार्यक्रम छ 90-10 को कार्यक्रम। हामीले त्यो 90-10 को कार्यक्रममा हामीले लगभग हामीलाई अब चाहिँ त्यो बाँकी घरमा बत्ती बाल्नको निमित्त हामीले 10% चाहिँ पैसा जम्मा गर्नुपर्ने हो र हामीले लगभग 33 लाख चान्सुन पैसा चाहिँ हामीले जम्मा गऱ्यौँ त्यो बिजुलीको निमित्त छुट्याउँ र हाम्रो करिब अब केही घरमा चाहिँ संरचना बनाउन मात्रै बाँकी छ। सामग्री हामीसँग आइसकेको छ र हामीसँग एक घर पनि अब बिजुली बन्न छैन र हामीले घोषणा गरेका छौँ यो आर्थिक वर्षमा हामी टुकीरहित गाउँपालिका घोषणा गर्ने। विद्यालयहरूमा हामीले वाइफाईको सुविधा र शिक्षकहरूलाई तालिम लगायतका कुराहरू र विद्यालयका भौतिक पूर्वाधारका कुराहरूमा जोड दिएका छौँ। त्यसपछि खानेपानी शुद्ध खानेपानीको व्यवस्था गर्नको लागि विभिन्न गैर सरकारी संस्थाहरूसँग लागत साझेदारीमा हामीले कार्यक्रम सञ्चालन गरेर अब करिब चाहिँ 70-80% घरधुरीमा हामीले खानेपानीका धारा पुर्याउन सफल भएका छौँ र आगामी यो चालु आर्थिक वर्षमा आशा छ सबै घरधुरीमा खानेपानीका धाराहरू पुग्नेछन्। र अरू विद्युतीकरणको सवालमा यो दक्षिण ललितपुरको सहकारी मार्फत यो क्षेत्रमा भूगोलको कठिनाइले गर्दा सहकारी मार्फत हामीले विद्युतीकरणको व्यवस्था मिलाएका छौँ। योभन्दा अघिल्लो आर्थिक वर्षमा हामीले 32 लाख रुपियाँ बजेट त्यो सहकारी मार्फत बिजुली ल्याउने भनेर
छुट्याएका थियौँ र सहकारीलाई हामीले त्यो पैसा भुक्तानी दिएको अवस्था पनि छ र यो आर्थिक वर्षमा हाम्रो यो गाउँपालिकामा विद्युतीकरण पुरा हुन्छ। सबै वडा कार्यालय, स्वास्थ्य चौकी र गाउँपालिकामा नागरिक बडापत्रको व्यवस्था गरेका छौँ, सुझाव पेटिकाहरू राखेका छौँ, नेटवर्किङको व्यवस्था भएको छ, उपभोक्ता समितिलाई ओरिएन्टेसन कार्यक्रम सञ्चालन गरेका छौँ, वडा स्तरमा इमेल मार्फत पत्राचार गर्ने गरेका छौँ, सामाजिक सुरक्षा भत्तालाई बैङ्किङ प्रणालीमा आबद्ध गरेका छौँ, लेखा प्रणालीमा सूत्रको प्रयोग गरेका छौँ, जिन्सी व्यवस्थापन हामीले व्यवस्थित गरेका छौँ, बेरुजु फर्चौट तथा असुल हुन बाँकी बेरुजुको लगत तयार गर्ने क्रममा छौँ र यसरी हाम्रो सेवा प्रवाह सञ्चालन भइरहेको अवस्था छ। महाकाल गाउँपालिकाले विपन्न तथा अवसरबाट वञ्चित नागरिकलाई उद्यमी बनाउन सघाउने उद्देश्यले उपाध्यक्ष उद्यमशीलता कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। यसबाट स्थानीय स्तरमा रोजगारीको समेत सिर्जना भएको छ। यो गाउँपालिकामा उपाध्यक्ष उद्यमशीलता कार्यक्रम नै राखेर हामीले चाहिँ सञ्चालन गरेका छौँ र त्यो उपाध्यक्ष उद्यमशीलता कार्यक्रम महिलाहरूको लागि मात्रै नभएर पुरुष महिला दुवै व्यवसायीहरूलाई हामीले अनुदानको रूपमा हामीले प्रदान गर्ने गरेका छौँ र उहाँहरूले तालिमसहित हामीले उहाँहरूलाई त्यो अनुदान र त्यो कार्यक्रम सञ्चालन गर्ने भएको कारणले गर्दाखेरि उहाँहरू दक्ष भएर काम गरिराख्नु भएको अवस्था पनि छ। जस्तै हामीले एक उत्पादनमा विशेष जोड दिएका छौँ र त्यसो भनिराख्दाखेरि अब ओडामा जे उत्पादन हुन्छ त्यो अन्तर्गत उहाँहरूले चाहिँ एउटा काम व्यवसाय सञ्चालन गरेर त्यसलाई चाहिँ अगाडि आफ्नो जीविका उपार्जन गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले त्यही अनुसार तालिम दिएका छौँ। जस्तै हाम्रो 2 नम्बरकै दुईटा व्यवसायहरू छ, एउटा चाहिँ लोक्ता पेपर नेपाली कागज व्यवसाय छ र अर्को चाहिँ बाँसको सामग्रीहरू निर्माण गरेर उहाँहरूले बेच्नुहुन्छ र अन्य दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ काम दिइराख्नु भएको अवस्था छ। भनेदेखि हामीले अन्य वडामा हामी त चियाको पनि उद्योगहरू रहेको कारणले गर्दाखेरि चियाबाट पनि हामीले उद्योगहरू व्यवसाय सञ्चालन गरिरहेको दाजुभाइ दिदीबहिनीहरू किसान दाजुभाइलाई हामीले सहयोग गरेका छौँ र उहाँहरूले चाहिँ अन्य दाजुभाइ दिदीबहिनीहरूले रोजगार दिएर हाम्रो चियाहरू पनि प्रमोट भइरहेको अवस्था रहेको छ र हाम्रो 6 नम्बर वडामा चाहिँ कफी व्यवसाय पनि चलिरहेको अवस्था छ र हामीले त्यहाँ पनि सहयोग गरेका छौँ। गाउँपालिकाले सञ्चालन गरिरहेका यस्ता गतिविधिबाट स्थानीय नागरिकहरूलाई निकै सहजता भएको छ। महाकाल गाउँपालिकाले केही समय अगाडि मात्रै आफ्नो वार्षिक नीति तथा कार्यक्रम पारित गरेको छ। नीति तथा कार्यक्रममा पूर्वाधार विकासका विभिन्न योजना सहित शिक्षा, स्वास्थ्य, कृषि र सामाजिक विकास लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। यसका साथै गाउँपालिकाले आफ्नै प्रशासनिक भवन निर्माण गर्ने कामलाई समेत अगाडि बढाएको छ। हामी कहाँ चाहिँ अहिलेको चाहिँ कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा 5 करोड 58 लाख रुपियाँ विनियोजन गरेका छौँ। आर्थिक विकासतर्फ 4 करोड 69 लाख, पूर्वाधार विकासतर्फ 9 करोड 38 लाख 88 हजार, सुशासनतर्फ 2 करोड 21 लाख 30 हजार, सामाजिक विकासतर्फ हामीले प्राथमिकतामा राख्दा 16 करोड 6 लाख 21 हजार रुपियाँ हामीले बजेट विनियोजन गरेका छौँ। यहाँ सामाजिक विकासतर्फका कार्यक्रममा बालबालिकाहरूको अधिकारको सुरक्षा, अपाङ्ग मैत्री गाउँपालिका बनाउने सोचमा भएका छौँ। बहुविवाह प्रथालाई अन्त्य गर्ने, बालविवाह प्रथालाई अन्त्य गर्ने जुन प्रदेश सरकारले चाहिँ उद्घोष गरेको छ त्यसमा हामीले सहकार्य गर्ने तर्खरमा छौँ र यसरी हाम्रा कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र एउटा मुख्य रूपमा यो प्रशासकीय भवनको निर्माण कार्य यसै आवदेखि सञ्चालन हुने क्रममा छौँ। त्यसको लागि जग्गाको व्यवस्थापन भइसकेको छ र जिल्ला समन्वय समितिबाट हामीले प्राप्त गर्ने बजेटबाट त्यसमा बजेट व्यवस्था गरेर अहिले नै हामी टेन्डर मार्फत अब यो भवनलाई डिपिआर बनाउने चाहिँ तर्खरमा अहिले लगाइरहेका छौँ। ब्राह्मण, क्षेत्री, तामाङ लगायतका समुदायको मिश्रित बसोबास रहेको महाकाल गाउँपालिकामा प्राकृतिक स्रोत तथा सामाजिक एवं धार्मिक महत्त्वका क्षेत्रहरू समेत रहेका छन्। गाउँपालिकामा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न होमस्टे सञ्चालनमा ल्याइएको छ भने एउटा सुविधा सम्पन्न रिसोर्ट समेत सञ्चालनमा छ। यो सञ्चालन गर्ने यहाँ नजिकैको पवित्र तीर्थस्थल बैतरणी धाम रहेको, त्यहाँ आएका तीर्थयात्रीहरूले विभिन्न गुनासाहरू, खानादेखि बस्नहरूको गुनासो गर्नु भइरहेको हुँदाखेरि मैले चाहिँ उहाँहरूलाई पनि एक किसिमको सेवा प्रदान होस् भन्ने उद्देश्यले यो सुरुवात गरेको छु। यसका अतिरिक्त गाउँपालिकाभित्र रहेको यो बैतरणी धाम मन्दिरले धार्मिक पर्यटनलाई आकर्षित गर्न सक्ने सम्भावना रहेको छ।
यो मन्दिर यस क्षेत्रकै महत्त्वपूर्ण पवित्र धार्मिक स्थलका रूपमा चिनिन्छ। गाउँपालिकाले राम्रो कार्य गरिरहेछ। अघिल्लो सालमा चाहिँ हामी एउटा महायज्ञ गरेका थियौँ। नेपालका प्रथम जगतगुरु चाहिँ बाल सन्त मोहन शरण देवाचार्यलाई बोलाएर हामी चाहिँ शिवपुराण ज्ञान महायज्ञ गरेका थियौँ। त्यसमा पहिला श्रीगणा चाहिँ गाउँपालिकाबाट हामीलाई वडा र गाउँपालिकाबाट 7 लाख रुपियाँ चाहिँ पहिला श्रीगणा सहयोग गरिदिएको थियो। त्यसबाट चाहिँ हामीलाई त्यो महायज्ञबाट चाहिँ झन्डै 50 लाख जति चाहिँ हाम्रो एमाउन्ट उठ्यो होला। र अघिल्लो समयमा अलिकति हामी अब एउटा गाउँको ठाउँको एउटा धाम पवित्र ठाउँ भएको हुनाले राज्यबाटको बजेटले नभएको हिसाबले हामी केही क्रेडिट काम सबैको सल्लाह सहमतिमा पनि हामी गरेका थियौँ। अब अहिले त्यो महायज्ञले हामीलाई सबै क्रेडिट मुक्त गरेर चाहिँ नि हाम्रो कामहरू चाहिँ अगाडि बढिरहेको छ। अहिले पनि अब पालिकाबाट चाहिँ नि प्रदेशबाट चाहिँ नि 55 लाख, पालिकाबाट 55 लाख गरेर 1 करोड 10 लाखको चाहिँ नि हामीलाई योजना छ। अब हाम्रो खोला किनारमा अलिकति हामीलाई बाढीले अलिकति कटिङ गरिरहेको छ। अब त्यो पहिला चाहिँ नि खोला किनारलाई चाहिँ नि हामी त्यसको काम गरौँ। त्यसपछि एउटा बिल्डिङको चाहिँ नि हाम्रो काम अगाडि बढिरहेको छ। तिनी कामहरू जे होस् पालिकाबाट पुरा सहयोग भइराखेको छ। लामो समयसम्म जनप्रतिनिधिविहीन बनेका स्थानीय निकायमा जनप्रतिनिधिको आगमनपछि यसले सामाजिक, आर्थिक र पूर्वाधार विकासको क्षेत्रमा निकै उपलब्धि दिएको छ। अहिले स्थानीय नागरिकले धेरै किसिमका सेवा सुविधा गाउँपालिकाबाट लिन पाएका छन्। यही सेरोफेरोमा नागरिकलाई प्रदान गरिने सेवालाई थप प्रभावकारी बनाउन महाङ्काल गाउँपालिकाले सुशासन र पारदर्शितासँगै प्रविधि मैत्री सेवा सञ्चालन थालेको छ। राजधानी नजिकै रहेर पनि पूर्वाधार विकास र भौगोलिक विकटताका कारण दुर्गम बनेको यो गाउँपालिका बिस्तारै विकासको बाटोमा अग्रसर बनेको छ। कार्यक्रमको निर्धारित समय यही सकिन्छ। अर्को कार्यक्रममा थप यस्तै गतिविधि लिएर आउने नै छौँ। आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।